हेलो फ्रेन्ड्स, सबैलाई नेपाली ब्लगर युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु र आजको यो भिडियोमा तपाईलाई मैले आफ्नो जुन तपाईको .com.np डोमेन नेम छ त्यसलाई चाहिँ हामीले कसरी ब्लगरमा कनेक्ट गर्न सक्छौं फ्रीमा त्यो तपाईलाई मैले यो भिडियोमा बताउने छु। त्योभन्दा अगाडि तपाईले अझसम्म हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्स्क्राइब गर्नुस्, भिडियोलाई लाइक गर्नुस् र चाहिँ केही बुझ्नु भएन अथवा तपाईलाई भिडियो कस्तो लाग्यो अवश्य पनि कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। म तपाईलाई सिधा जुन register.com.np को वेबसाइटमा लिएर जान्छु। यहाँनिर तपाईले अवश्य पनि आएर रजिस्टर गरिसक्नु भएको होला डोमेन नेम। यदि गर्नु भएको छैन भने तपाईले फ्रीमा रजिस्टर गर्न सक्नुहुन्छ। यदि तपाई नेपाली नागरिक हुनुहुन्छ भने तपाईको नागरिकताको माध्यमबाट तपाईले गर्न सक्नुहुन्छ। र यसो मैले यो भन्दा अगाडि भिडियो बनाएको छु कसरी गर्ने सबै प्रोसेसको, त्यो भिडियोको लिंक डिस्क्रिप्सनमा छ, माथि आई बटनमा पनि छ, त्यहाँबाट पनि तपाईले हेर्न सक्नुहुन्छ। र यसमा चाहिँ म तपाईलाई छोटो मेथड बताउँछु कसरी हामीले गर्न सकिन्छ भनेर। त्यसको लागि चाहिँ फर्स्टमा हामीले यहाँनिर आएर चाहिँ हाम्रो डीएनएस को मेन महत्व हुन्छ। जुन डीएनएस तपाईले यहाँनिर जुन चाहिँ डोमेन नेम छ, म एउटा डीएनएस एडिट डीएनएस मा जानुस् र यदि त्यसमा गएर तपाईले अरु कुनै जुन सर्भर नेम युज गर्नुभएको छ भने त्यसलाई चेन्ज गर्नुस् र ns1.he.net प्राइमरी सर्भर नेममा युज गर्नुस् र सेकेन्डरी सर्भर नेममा ns2.he.net यसलाई युज गर्नुपर्ने हुन्छ। तपाईले यो युज गरिसकेपछि यसलाई सेभ गरिदिनुस्। त्यसपछि केही समय लाग्छ तपाईको एक्टिभेट हुनको लागि यो, र मैले एडिटको लागि यसलाई सबमिट गरिसकेको छु। र त्यसपछि गएर अब हाम्रो सेकेन्ड स्टेप हुन्छ। सेकेन्ड स्टेपको लागि मैले एउटा युआरएल डिस्क्रिप्सनमा दिएको छु जसको नाम छ dns.he.net र यो चाहिँ तपाईलाई फ्रीमा प्रोवाइड गर्छ यसको लिंक गर्नको लागि। र यो चाहिँ तपाईले फ्रीमा युज गर्न सक्नुहुन्छ। तपाईले कुनै पनि पैसा तिर्नु नि पर्दैन र 50 वटा सम्म तपाईले डोमेनलाई फ्रीमा एड गर्न सक्नुहुन्छ यसको माध्यमबाट ब्लगरमा कनेक्ट गर्नको लागि। र यसमा चाहिँ जस्ट तपाईले आएर रजिस्टर गर्नुस्, रजिस्टरको बटन छ, रजिस्टर बटनमा क्लिक गर्नुस् र त्यसपछि यहाँनिर तपाईलाई केही छोटो इन्फर्मेसनहरु मैले अलरेडी लगइन छ अकाउन्ट भनेको छ, मैले त्यसको लागि मैले तपाईलाई देखाउन सकिन, म हल्ला लग आउट गर्छु है। र त्यसपछि यहाँनिर रजिस्टर बटन सायद देख्न सक्नुहुन्छ, यहाँनिर खुलेको छ। र यसमा गएर यहाँनिर अकाउन्ट नेम, पासवर्ड, कन्फर्म पासवर्ड, इमेल, फर्स्ट नेम, लास्ट नेम, कम्पनी नेम, कन्ट्री, स्टेट, यो रिजन, यो सबै कुराहरुलाई युज गर्नुस्, तपाईले फिलअप गर्नुस्। र त्यसपछि यहाँनिर यो आई हैव रीडमा क्लिक गरेर त्यसपछि रजिस्टर बटनमा क्लिक गर्न सक्नुहुन्छ। कन्ट्रीमा नेपाललाई सिलेक्ट गर्नुलाई तपाईँ नेपालमा हुनुहुन्छ राइट नाउ अहिले चाहिँ भने। र त्यसपछि गएर तपाईले लगइन गर्न सक्नुहुन्छ। जुन यो एउटा इमेलमा तपाईलाई एड्रेस आउँछ, इमेल एड्रेसमा तपाईको जुन फिलअप गरेको इमेल एड्रेसमा एउटा कोड आउँछ, त्यसलाई भेरिफाई गरिसकेपछि तपाईले यहाँनिर लगइन गर्न सक्नुहुन्छ। र यो लगइनको प्रोसेस मैले तपाईलाई किन पठाएको छु भन्दा भिडियो धेरै लामो नबनाऊ भनेर हो। लगइन गरिसकेपछि यहाँनिर मेरो अहिले अर्को चाहिँ खुलेको छ र म चाहिँ यसलाई चाहिँ ब्याक गर्छु एकचोटी, अझै एकचोटी ब्याक गर्छु। र मैले तपाईलाई चाहिँ जुन युआरएल दिएको छु dns.s मा चाहिँ गएर तपाईले लगइन गर्नुपर्ने हुन्छ। म यसलाई लगइन गर्छु र त्यसपछि देख्न सक्नुहुन्छ dns.he.net मा गएर तपाईले लगइन गर्नुस्। त्यो सबैको लागि एउटै आइडी पासवर्ड हुन्छ। तपाई कन्फ्युज हुनुहुन्छ होला सायद, त्यसैले मैले लिंकलाई डिस्क्रिप्सनमा पनि राखेको छु लगइन लिंक भनेर, त्यहाँ गएर लगइन गर्न सक्नुहुन्छ। र त्यसपछि गएर हैन एड न्यू डोमेनको अप्सन छ। यसमा गइसकेपछि तपाईले डोमेन नेम कुन हो भनेर तपाई झुकिनु पर्दैन। डोमेन नेम म तपाईलाई यसमा पुरा भरेर देखाउँछु। यो जुन डोमेन नेम तपाईको जुन रजिस्टरमा तपाईले युज गर्नुभएको छ त्यसलाई नै ल्याएर तपाईले पेस्ट गरिदिनु पर्ने हुन्छ। त्यसपछि एड डोमेन नेममा क्लिक गर्नुस्। एड डोमेन नेममा क्लिक गरिसकेपछि यहाँनिर अब यसमा चाहिँ यो केही फिलअप भएको छैन भनेको छ। अब यसलाई हामीले फिलअप गर्नै छ, त्यही भएर यो आएको यो हट्छ। लास्टमा तपाईले सबै फिलअप गरिसकेपछि यो हटेपछि तपाईले बुझ्नुपर्ने हुन्छ। र यहाँनिर देख्न सक्नुहुन्छ तलको चाहिँ जुन मेरो जुन अहिले मैले फिल गर्न लागेको वेबसाइट छ त्यसमा म एडिट बटनमा क्लिक गर्छु र त्यसपछि गएर यहाँनिर चाहिँ यो अलरेडी केही कुराहरु चाहिँ फिलअप भएर आउँछ जुन चाहिँ एनएस होस्टले अटोमेटिक फिलअप गर्छ। र त्यसपछि गएर यो चाहिँ तपाईको चाहिँ यो हामीले अहिले फेरि डीएनएस जुन नेम चेन्ज गरेको थियौं त्यो नेम एप्रुभ नभइसकेको कारणले गर्दाखेरि म तपाईलाई यहाँनिर ड्याशबोर्डमा लगेर देखाउँछु। यसमा चाहिँ तपाईको भइसकेको छैन, एक्टिभ डोमेनमा गएपछि यहाँनिर अन्डर डीएनएस मोडिफिकेसन देखाएको छ। यो हटिसकेपछि तपाईको अटोमेटिक यसमा पनि हट्छ केही समयमा। यहाँ तपाईले चेक गर्न सक्नुहुन्छ। यसै क्लिक गरेर त्यो हटेपछि अटोमेटिक हट्छ, नत्र आइरहन्छ त्यो। देख्न सक्नुहुन्छ। अब हामी यहाँनिर एड गर्छौं नयाँ कुराहरु। हामी ब्लगरमा जान्छौं। म ब्लगरमा गएर तपाईलाई देखाउँछु। ब्लगरमा गएपछि तपाई सेटिङमा जानुस्। सेटिङमा फर्स्टमै तपाईलाई सेटिङको बेसिक्समा नै पब्लिशिङमा एन्ड ब्लगर एड्रेस हुन्छ जुन चाहिँ तपाईले पहिला युज गर्नु भएकोलाई अब यहाँनिर सेट अप थर्ड पार्टी युआरएल फ्रम योर ब्लग भने फर योर ब्लग भनेको छ। यसमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँनिर तपाईले फिलअप गर्नुस्। तपाईले चाहिँ जुन डोमेनलाई फिलअप गर्दाखेरि अगाडि www. युज गरेर अनि अहिलेको डोमेन नेमलाई युज गर्नुपर्ने हुन्छ। मैले जसरी युज गर्छु त्यसरी। त्यसपछि तपाईले यहाँनिर देख्न सक्नुहुन्छ यसमा सेभ बटनमा क्लिक गरेपछि तपाईले यहाँनिर धेरै कुराहरु देख्न सक्नुहुन्छ। यहाँनिर छ नेम लेबल अर होस्ट फिल्ड भनेको छ। यसलाई चाहिँ तपाईले कपी गर्नुपर्ने हुन्छ। सुरुमा www लाई कपी गर्नुस्। त्यसपछि गएर तपाईको त्यसमा गएर एड अनि यहाँनिर चाहिँ तपाईले ध्यान दिनुपर्ने कुरा छ। यहाँनिर चाहिँ न्यू सिनेममा जानुपर्ने हुन्छ।
जुन सी नेम एड गर्छौँ हामीले चाहिँ त्यो हो। यहाँनिर तपाईँले अझै बुझ्नु भएको छैन नि, यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँनिर छ पोइन्ट, टार्गेट अथवा यो जुन कुरा पनि भनेको छ लेबल होस्ट नेममा चाहिँ हामीले युज गर्ने भनेर हामीलाई बताइरहेको छ। नेममा गएर डब्लु गर्नुहोस्, यहाँ होस्ट नेम भनेको चाहिँ यहाँनिर होस्टमा दिएको छ, देख्न सक्नुहुन्छ यहाँनिर। यो चाहिँ यसलाई चाहिँ गएर हामीले यहाँनिर फिलअप गर्नुपर्ने हुन्छ र यसलाई हामीले यहाँनिर गएर होस्ट नेममा गएर फिलअप गरिदिन्छौँ र यसलाई हामीले सबमिट गरिदिन्छौँ र देख्न सक्नुहुन्छ हाम्रो एउटा एड भइसकेको छ। अब हामीले फेरि सेकेन्डलाई एड गर्नुपर्ने हुन्छ। सेकेन्डमा पनि यहाँनिर त्यस्तै छ, यसलाई कपी गर्नुहोस्। यो युनिक हुन्छ, यो चाहिँ सबैको माथिको एउटै हुन्छ सबैको र सेकेन्डको युनिक हुन्छ। यसलाई यो युनिकलाई पनि एड गर्नुपर्ने हुन्छ। न्यू सी नेममा जानुहोस्, सी नेममा गएर यसलाई पहिले सुरु यहाँनिर हाल्नुहोस् र होस्ट नेममा तपाईँले यहाँनिर हामीले जुन अर्को तलपट्टिको थियो सेकेन्ड त्यसलाई चाहिँ हामीले यसलाई कपी गर्नुपर्ने हुन्छ। तपाईँले कपी गर्नुहोस् र जस्ताको त्यस्तै लगाएर पेस्ट गरेर सबमिट गरिदिन्छ। अरू कुराहरूमा तपाईँले केही पनि चेन्ज गर्नु पर्दैन। त्यसपछि अब हाम्रो अर्को न्यूको लागि यहाँनिर एउटा तपाईँले देख्न सक्नुहुन्छ भ्यू सेटिङ भन्ने छ। यसमा क्लिक गरेर तपाईँ गइसकेपछि यहाँनिर तपाईँलाई केही इन्फर्मेसन दिन्छ। यहाँनिर धेरै यहाँनिर देख्न सक्नुहुन्छ युआरएल आइपीहरू हुन्छ, आइपी एड्रेसहरू हुन्छ गुगलको। यो चारवटैलाई तपाईँले कपी गर्दै लाँदै पेस्ट गर्दै गर्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ केमा न्यू तपाईँले चाहिँ ए गर्नुपर्ने हुन्छ। एमा गएर तपाईँले चाहिँ एड गर्नुपर्छ यसलाई र त्यसपछि गएर तपाईँले यहाँनिर सबमिट गरिदिनु पर्ने हुन्छ। आइएम सरी, मेरो मिस्टेक भएको छ यहाँनिर। त्यसैले त्यो लिएको छैन। ए नेममा चाहिँ यहाँनिर मैले आइपीमा चाहिँ गएर तपाईँले यसलाई पेस्ट गर्नुपर्ने हुन्छ र त्यसपछि देख्न सक्नुहुन्छ एड भएको छ, नत्र तपाईँको एड हुँदैन त्यो। र यसरी नै तपाईँले चारवटैलाई मैले चारवटैलाई गर्छु। पहिला सेकेन्डलाई गर्नुहोस्, फर्स्टलाई गर्नुहोस्, सेकेन्डलाई गर्नुहोस्, त्यसपछि तपाईँले लगातार एड एमा जानुहोस्। अरूको माथिको नेममा तपाईँले ब्ल्याङ्क छोडिदिनुहोस् त्यत्तिकै, उसले अटोमेटिक लिन्छ, तपाईँले केही गर्नु पर्दैन त्यसमा। र त्यसपछि गएर थर्डलाई पनि त्यसरी नै तपाईँले कपी गर्न सक्नुहुन्छ। थर्डलाई पनि कपी गर्नुहोस्, आउनुहोस् एड न्यू एमा जानुहोस् र त्यसपछि यहाँ आइपी यसमा फोरमा गएर तेस्रो भयो। र अब हामी चौथोलाई पनि त्यही गर्छौँ। सबैको सेम हुन्छ यो। तपाईँले यदि यहीँबाट हेरेर पनि यसलाई जस्ता तस्तै कपी गर्न सक्नुहुन्छ। यो चाहिँ सेम हुन्छ। फेर्नुपर्ने कुराहरूको चाहिँ एउटा कुराको फरक हुन्छ यहाँनिर, जुन अघि हामीले लिखेका थियौँ गुगलबाट। यो कुरा चाहिँ फरक हुन्छ, अरू सबै कुराहरू एउटै हुन्छ यहाँनिर। र त्यसपछि गएर तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ सबै कुराहरू हामीले फिलअप गरिसकेका छौँ। अब हाम्रो काम केही पनि हुँदैन। अब हामीले वेट मात्रै गर्छौँ र वेटको लागि के को लागि गर्छौँ, हामी जुन रजिस्टर गरेको हाम्रो जुन डोमेन नेम हामीले रजिस्टर गरेको ठाउँ छ त्यसले यो जुन अन्डर मोडिफिकेसन देखाएको छ यसलाई यो हटेपछि तपाईँले यहाँनिर अटोमेटिक एकचोटि आएर तपाईँले रिफ्रेस गर्न सक्नुहुन्छ, चेक गर्न सक्नुहुन्छ। विथिन 24 आवर तपाईँको हुन्छ र अरू कुराहरू एड भइसकेको छ। यो देख्न सक्नुहुन्छ यो DNS1, DNS2, DNS3 यो एड गरेपछि आउनु भनेको छ। यो एड मोडिफिकेसनमा छ र यो एड भइसकेपछि अब हामीले चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि अब हाम्रो काम केही पनि हुँदैन यसमा। जस्ट हामीले वेट गर्ने हो र यहाँनिर सेभ गरेपछि तपाईँको हुन्छ। र अहिले यहाँनिर सेभ लिगेन यदि तपाईँको भने पनि एकछिनपछि आएर तपाईँको जब उतापट्टि दुईटामा कन्फर्म हुन्छ त्यसपछि आएर यही कुरालाई ल्याएर यहाँनिर एड गर्नुपर्ने हुन्छ तपाईँले। यो जुन तपाईँले देख्न सक्नुहुन्छ अथोरिटी छैन भनेको छ र त्यो अथोरिटीको लागि चाहिँ के हो, यो भेरिफाई हुनुपर्ने हुन्छ। यतापट्टिको यो अन्डर मोडिफिकेसन हट्नुपर्छ र यो हट्नुपर्छ। यो हट्नको लागि चाहिँ अन्डर मोडिफिकेसन हटेपछि अटोमेटिक गर्छ र यो हटेपछि ब्लगरले तपाईँको अटोमेटिक लिन्छ। र तपाईँको यदि अटोमेटिक लिगेन भने तपाईँले आएर फेरि यसलाई आएर एकचोटि यहाँनिर आएर एड न्यू थर्ड पार्टी उसमा गएर एड गर्नुहोस् डोमेन नेमलाई, त्यसपछि गएर सेभ बटन क्लिक गर्नुहोस्। 100% एड हुन्छ। म तपाईँलाई एउटा मेरो एड भइसकेकोलाई पनि देखाइदिन्छु, जसले गर्दा चाहिँ तपाईँलाई विश्वास होस् कि यसले गर्दा काम गर्छ भनेर। म तपाईँलाई यहाँनिर देखाइदिन्छु। देख्न सक्नुहुन्छ यहाँ www.amitpanta.com.np जुन मेरो वेबसाइट छ। म तपाईँलाई खोलेर पनि देखाइदिन्छु। यो फ्रीको वेबसाइट छ, मैले फ्रीमा बनाएको, क्रिएट गरेको मैले फ्रीमा, जुन तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर, जुन तपाईँले अगाडि स्क्रिनमा देख्न सक्नुहुन्छ। यो चाहिँ एड भइसकेको छ, 100% वर्किङ छ। तपाईँले पनि यसलाई ट्राई गर्न सक्नुहुन्छ। र यो भिडियो चाहिँ मलाई कमेन्टमा गएर सोध्नु पनि भएको थियो, मैले पहिला पनि बनाइदिन्छु भनेको थिएँ, त्यही भएर यो बनाइदिन्छु। आई होप तपाईँलाई भिडियो राम्रो लाग्यो। अवश्य पनि राम्रो लाग्यो लाइक गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस्। कस्तो लाग्यो भिडियो कमेन्ट गर्न अवश्य पनि नबिर्सिनु होला। थ्याङ्क्स फर वाचिङ दिस भिडियो एन्ड प्लिज डोन्ट फर्गेट टु लाइक दिस भिडियो एन्ड सेयर दिस भिडियो विथ यर फ्रेन्ड्स। र यस्ता धेरै भिडियोहरू हाम्रो च्यानल छ, अवश्य पनि गएर भिजिट गर्नु होला। थ्याङ्क यू।